कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। पार्टी एकताका लागि जस्तो सुकै त्याग गर्न पनि दोस्रो तहका नेताहरू तम तयार। सञ्चार मन्त्रीपछि पर्यटन मन्त्री भट्टराईले पनि भने मन्त्री पद छाड्न तयार छु। व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि जारी। 5% ब्याज दरमा 10 करोड रुपियाँसम्म सहुलियत कर्जा पाइने। नेपाली शेयर बजारमा हरियाली छायो। 6 अर्बभन्दा बढी रकमको कारोबार भएसँग ऐतिहासिक रेकर्ड कायम। नेपाल क्रिकेट सङ्घले प्रिमियर लिग एनपीएल आयोजना गर्ने। सन्दीप लामिछानेले बिग ब्यासमा होफर्ट हुरिकेन्सबाट खेल्ने र सुरक्षित शौचालयको अभावमा विश्वमा वार्षिक 1,15,000 को ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक। विश्वमा अझै पनि 2 अर्ब 40 करोड मानिस शौचालयको पहुँच बाहिर। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा कोरोना संक्रमितको संख्या 2,15,020 जना पुगेको छ। आज 2,103 जना नयाँ संक्रमित थपिएका हुन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,276 पुगेको छ। आज मात्र 17 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोरोनाबाट देशभर निको हुनेको संख्या 1,85,638 पुगेको छ। आज निको हुनेको संख्या 2,858 रहेको छ। काठमाडौँ उपत्यकामा आज 1,229 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 965, भक्तपुरमा 75 र ललितपुरमा 135 संक्रमित थपिएका हुन्। यससँगै काठमाडौँमा अब 80,726 जना कोरोना संक्रमित छन्। भक्तपुरमा 7,265 जना कोरोना संक्रमित छन्। ललितपुरमा 11,774 जना कोरोना संक्रमित रहेका छन्। अब उपत्यकामा कुल संक्रमितको संख्या 79,765 पुगेको छ। आजको पीसीआर परीक्षण 9,805 रहेको छ। आजसम्म जम्मा पीसीआर परीक्षण 16,33,559 रहेको छ। आज 28,106 जना सक्रिय संक्रमितको संख्या रहेको छ। यता विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5,66,74,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 13,56,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 3,94,70,000 नागेको छ। अब पुरा समाचार। आज विश्व शौचालय दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। नेपाल खुल्ला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। देश खुला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग नभइरहेको अवस्थामा आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी विश्व शौचालय दिवस मनाइएको छ। नेपाल खुला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन अवस्थामा छन्। देशका विभिन्न ठाउँमा रहेका सार्वजनिक शौचालयको व्यवस्थापन हुन नसक्दा वातावरण प्रदूषण त भएको छ नै, विभिन्न रोग फैलने डर पनि उत्तिकै छ। सुरक्षित शौचालयको अभावमा हुने फोहोरका कारण झाडा पखाला लागेर हरेक वर्ष विश्वमा 1,15,000 बालबालिकाको ज्यान जाने गरेको छ। दिवसकै अवसरमा आज ललितपुर महानगरपालिकाको मङ्गलबजारमा स्मार्ट सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ।
स्मार्ट शौचालयको उद्घाटनपछि महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपालभरि बनेका सार्वजनिक शौचालय मध्येको व्यवस्थित र उच्च स्तरको शौचालय मङ्गलबजारमा निर्माण भएको बताए। महानगरपालिकाले यही अवधारणा अनुसार अन्य ठाउँमा शौचालय निर्माणको काम अघि बढाइने पनि उनले बताए। उनले महानगरपालिकाभित्र खाली जग्गामा पार्क निर्माण गर्नेदेखि लिएर महानगरलाई प्रविधि मैत्री बनाउने काम पनि भइरहेको जानकारी दिए। अहिले धेरै ठाउँमा यसको अन्य शौचालयहरू बनाउनको निमित्त हामी प्रयासरत छौँ र यो भनिरहँदाखेरि कुनै ठाउँमा चाहिँ निर्माण सुरु भइसकेको छ, सिद्धिन लागेको छ र कुनै ठाउँमा चाहिँ यसको चाहिँ डिटेल डिजाइनहरू भइरहेको छ भने कुनै ठाउँमा चाहिँ हामीले चाहिँ मतलब ठाउँको स्पट आइडेन्टिफाई गर्ने कोसिस गरिरहेका छौँ। र यति मात्र पनि होइन कि अहिले चाहिँ हाम्रो टोयलेट बनाउनुको निमित्त पाइप पर्ने जग्गा उपलब्ध नभएको र त्यो ठाउँमा चाहिँ कारणवश टोयलेट राख्न नसकिने अवस्था छ भने ती ठाउँहरूमा पनि हामीले टोयलेटको फेसिलिटी उपलब्ध गराउनको निमित्त हामीले मोबाइल टोयलेटको पनि व्यवस्थापन गरेका छौँ। सो सार्वजनिक शौचालय अपाङ्गता भएका वृद्ध र महिला मैत्री छ। साथै महिलाहरूको महिनावारीमा प्रयोग हुने स्यानिटरी प्याड पनि मेसिनबाट आफै निकाल्न सकिने व्यवस्था रहेको छ। एरोसान स्टेनेबल स्यानिटेसनले 25 लाखको लागतमा सो शौचालय निर्माण गरेको हो। शौचालय भवन र बायोग्यास लगायतका अन्य सुविधाहरू समेत रहेकाले लागत 25 लाख पुगेको एरोसानका राष्ट्रिय प्रतिनिधि प्रकाश अमात्यले बताए। यसमा लगानी भएको छ। यसको लगानी भनेको चाहिँ यो बिल्डिङको इन्टेरियर, त्यसपछि त्यहाँ चाहिँ जुन शौचालयको सुविधाहरू र बायोग्यास प्लान्ट हैन, यसमा चाहिँ करिब 10 क्युबिक मिटर बायोग्यास प्लान्ट चाहिँ हामीले चाहिँ बनाएको छ। विशेष गरिकन शौचालयबाट निष्कासन हुने मानव मलमूत्र जुन छ त्यो नर्मली चाहिँ के त भने ढलमा जान्छ। भनेपछि अब हाम्रो सोचाइ के छ भने ढलमा गइसकेपछि त्यसबाट हामीले मुक्ति पायौँ, तर त्यो होइन। अहिले बागमतीको जुन अवस्था छ त्यो हुनाको कारण हाम्रै टोयलेट हो। त्यसैले बागमतीमा गएर फोहोर टिपेर एउटा सचेतना ल्याउने त छँदैछ, तर बागमती सुधार हुनेवाला छैन। त्यसैले त्यो सुधार गर्नको लागि हाम्रो टोयलेटमै त्यसलाई चाहिँ हामीले प्रशोधन गर्नुपर्छ भन्ने त्यो नमुना देखाउनको लागि पनि हामीले चाहिँ यो शौचालयमा त्यसलाई इन्टिग्रेट गरे। विश्वमा अझै पनि 2 अर्ब 40 करोड मानिस शौचालयको पहुँच बाहिर रहेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। विश्वव्यापी दिगो विकासको लक्ष्य अन्तर्गत सन् 2030 सम्म हरेक व्यक्तिको पहुँच शौचालयमा पुग्ने लक्ष्य तय गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्ने भएको छ। क्यानको बुधबार भएको भर्चुअल वार्षिक साधारण सभाले एनपिएल आयोजना गर्ने निर्णय गरेको हो। यस्तै नेपालका स्टार क्रिकेटर सन्दीप लामिछानेले यसपटक होबर्ट हुरिकेन्सबाट बिग ब्यास खेल्ने भएका छन्। हेरौँ यो रिपोर्ट। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्ने भएको छ। क्यानको बुधबार भएको भर्चुअल वार्षिक साधारण सभाले एनपिएल आयोजना गर्ने निर्णय गरेको हो। क्यानको स्वामित्वमा रहने गरी नेपाली क्रिकेटको हित अनुकूल केन्द्रीय कार्य समितिलाई नेपाल प्रिमियर लिगको सम्झौता प्रक्रिया अघि बढाउन जिम्मेवारी दिएको क्यान अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। यस्तै क्यानको 2070-71 देखि 2075-76 सम्मको वार्षिक लेखा परीक्षणको प्रतिवेदनलाई वार्षिक साधारण सभाले पारित गरेको छ। आर्थिक वर्ष 2077-78 को कार्यक्रम तथा बजेट निर्माण गर्दै अघि बढ्न सभाले केन्द्रीय कार्य समितिलाई निर्देशन दिएको छ। 5 वर्षे रणनीतिक योजना निर्माण गर्न तथा त्यसलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी समक्ष पेश गर्न साधारण सभाले केन्द्रीय समितिलाई निर्देशन दिएको हो। यसैबीच नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग ब्यास लिग बीबीएल T20 क्रिकेट होबर्ट हुरिकेन्सबाट खेल्ने भएका छन्। होबर्टले विदेशी खेलाडीको कोटामा सन्दीपलाई अनुबन्धित गरेको उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिए। सम्झौता रकम भने उसले खुलाएको छैन। सन्दीपले लगातार तेस्रो पटक बीबीएल खेल्न लागेका हुन्। यसअघि सन्दीपले 2 सिजन मेलबर्न स्टार्सबाट बीबीएल खेलेका थिए। उनले दुवै सिजनमा गरी बीबीएलमा 20 खेल खेल्दै 26 विकेट लिएका थिए। गत संस्करणमा सन्दीपको उत्कृष्ट प्रदर्शनकै कारण मेलबर्न फाइनलमा पुगेको थियो। बीबीएलका लागि होबर्टमा सामेल हुन पाउँदा सम्मान महसुस गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। यस्तै होबर्टका मुख्य प्रशिक्षक एडम ग्रिफले सन्दीपको आगमनले टिमको बलिङ पक्ष थप बलियो भएको बताएका छन्। सन्दीपमा जहिले पनि रहस्यमय स्पिनको साथ खेल परिवर्तन गर्न सक्ने खुबी भएको र इनिङ्सको कुनै पनि चरणमा बलिङ गर्न सक्ने उनको भनाइ छ। सन्दीप विकेट टेकर भएकाले बलिङमा अर्को आयाम थपिने प्रशिक्षक ग्रिफले उल्लेख गरेका छन्। नयाँ सिजनको बीबीएल आगामी डिसेम्बर 10 अर्थात् मङ्सिर 25 गतेदेखि सुरु हुनेछ। यस सिजनमा हरेक टिमले 3 विदेशी खेलाडीलाई प्लेइङ सेटमा राख्न पाउनेछन्। यसअघि बीबीएलमा 2 विदेशी खेलाडी मात्र राख्न पाउने नियम थियो।
दर्शकबिन आज बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हरियाली छाएको छ। धितोपत्र बजारमा सबैभन्दा धेरै अर्थात् 6 अर्ब रुपियाँभन्दा बढी कारोबार भएसँगै ऐतिहासिक रेकर्ड कायम भएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ऐतिहासिक रेकर्ड कायम भएको छ। आज बिहिबार नेप्सेमा 6 अर्ब 11 करोड 67 लाख 30 हजार 71 रुपियाँको कारोबार भएसँगै ऐतिहासिक रेकर्ड कायम भएको हो। आज कारोबारमा आएका 198 कम्पनीको 1 करोड 40 लाख 62 हजार 507 किता सेयर खरिद बिक्रीबाट यो रकम बराबरको कारोबार भएको हो। आज कारोबारमा आएका समूहगत सूचक बढेका छन्। आज कारोबार भएका सबै समूहमा हरियाली छाएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्सेमा 36.32 सुधार आई 1778.12 मा पुगेको हो। यस्तै सेन्सेटिभ परिसूचक समेत 4.98 बिन्दुले बढेर 343.07 मा पुगेको छ। आज ब्याङ्किङ 2.71, व्यापार 198.4, होटल 181.63, विकास ब्याङ्क 28.99, जलविद्युत 21.63, वित्तीय 13.76, निर्जीवन बीमा 399.16, उत्पादन 204.73, अन्य 58.15, लघुवित्त 46.38, जीवन बीमा 376.15 र सामूहिक लगानीको 0.07 अङ्कले उकालो लागेको छ। आज नेपाल पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 41 करोड 8 लाख बराबरको कारोबार भएको छ। आज दर्जन बढी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज तारागाउँ रिजेन्सी होटेल, युनिलिभर नेपाल लिमिटेड, नेपाल लाइफ इन्सुरेन्स, सोल्टी होटल लिमिटेड, एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड, बोटलर्स नेपाल लिमिटेडमा पोजिटिभ सर्किट लागेको छ। त्यस्तै आजै पोजिटिभ सर्किट लाग्नेमा हिमालयन डिस्टिलरी, विशाल बजार कम्पनी, साल ट्रेडिङ कर्पोरेसन, नेको इन्सुरेन्स कम्पनी, हिमालयन जनरल इन्सुरेन्स, सानिमा जनरल इन्सुरेन्स, ओरिएन्टल होटल, गोर्खाज फाइनान्स र गुडविल फाइनान्स रहेका छन्। यस्तै कारोबारका आधारमा युनिलिभर नेपाल 10, तारागाउँ रिजेन्सी होटल 10, हिमालयन डिस्टिलरी 9.99, बोटलर्स नेपाल तराई 9.99, विशाल बजार कम्पनी 9.98, साल ट्रेडिङ कर्पोरेसन 9.94, नेको इन्सुरेन्स 9.94, नेसनल लाइफ इन्सुरेन्सका लगानीकर्ताले 9.94% कमाएका छन्। त्यस्तै गरी प्रभु बैङ्कको ऋणपत्र 2.29, सनराइज म्युचुअल फन्ड 2.18, एसबिएल ऋणपत्र 1.98, रोइराङ हाइड्रो पावर 1.92, ग्लोबल आइएमई ऋणपत्रका लगानीकर्ताले 1.92% गुमाएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19ले नेपालको अर्थतन्त्र पनि अस्तव्यस्त बनाएको छ। सरकारले कोरोना प्रभावितहरूका लागि राहत दिन 50 अर्ब रुपियाँको व्यवसाय सञ्चालन, निरन्तरता कर्जा प्रवाह, शोध भर्ना खाता सञ्चालनमा ल्याउने भएको छ, जस अन्तर्गत व्यवसायीले प्रभावितका आधारमा 10 करोड रुपियाँसम्मको सहुलियत ऋण पाउन सक्ने भएका छन्। ऋण लिनका लागि तयार पारिएको कार्यविधिमा के छन् त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोभिड-19बाट प्रभावितहरूका लागि राहत दिन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। यो कार्यविधि जारी भएसँगै अब घरेलु, साना तथा मझौला उद्यम, पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानीका साथै व्यवसाय सञ्चालन निरन्तरताका लागि राहत प्रदान गरिने भएको हो। सरकारले राष्ट्र बैङ्कबाट सञ्चालन हुने गरी राष्ट्र बैङ्कको बैङ्किङ कार्यालयमा 50 अर्ब रुपियाँको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह शोध भर्ना खाता खोल्ने भएको छ। उक्त खातामा अर्थ मन्त्रालयले आवश्यकताका आधारमा रकम जम्मा गर्ने, खातामा रहेको रकम प्रयोजन समाप्त भएपछि राष्ट्र बैङ्कले नेपाल सरकार तथा सम्बन्धित संस्थालाई फिर्ता गर्ने व्यवस्था कार्यविधिले गरेको छ। कोभिड-19बाट प्रभावित भई श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न नसकी कर्जाको अभावमा उद्योग व्यवसाय सञ्चालन गर्न समस्या परेका घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायलाई सहुलियत कर्जा प्रदान गरिनेछ। अति प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम रु 10 करोडसम्म रहेको छ। यसै गरी मध्यम प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम रु 7 करोडसम्म रहेको छ। न्यून प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम रु 5 करोडसम्म
रहेको छ। कार्यविधि अनुसार यसरी प्रवाह गरिने कर्जाको ब्याज दर पहिलो वर्षका लागि 5% र दोस्रो वर्षका लागि 6% कायम गरिएको छ। यस्तै कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थालाई पहिलो वर्ष 2% र दोस्रो वर्ष 3% ब्याज दरमा खाताबाट रकम उपलब्ध गराइनेछ। कार्यविधि अनुसार व्यवसाय कोभिड-19बाट प्रभावित भएको, सरकारको कुनै निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र नियमित नवीकरण भएको, श्रमिक वा कर्मचारी सङ्ख्या न्यूनतम 5 जना भएको, श्रमिक वा कर्मचारीलाई आर्थिक वर्ष 2076-77 को साउनदेखि फागुन मसान्तसम्म नियमित ज्याला वा तलब भुक्तानी गरेको र प्रचलित कानुन बमोजिम अग्रिम आयकर कट्टी गरी दाखिला गरेकालाई कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। सरकारी निकाय, बैंक तथा वित्तीय संस्थाहरू र दात्री निकायबाट सहुलियत ब्याज दरमा कर्जा वा सहायता उपभोग गरिरहेका ऋणीहरू यो कार्यविधि बमोजिम प्रदान गरिने कर्जाका लागि योग्य नहुने प्रावधान छ। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चुलिएसँगै दोस्रो पुस्ताका नेताहरू पार्टी एकताका लागि कसिएका छन्। उनीहरूले पार्टी एक ढिक्का राख्नका लागि जस्तोसुकै त्याग गर्न पनि तम तयार रहेको बताएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद बेला बखत सतहमा आउने गरेको छ। यति बेला पनि नेकपाको पछिल्लो विवाद सतहमा आएको छ, जसको श्रृङ्खला कार्तिक 21 गतेदेखि मङ्सिर 3 गतेसम्म निरन्तर चलिरह्यो। मङ्सिर 3 गते अर्थात् बुधबार बसेको सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाब दिनका लागि 10 दिनको समय दिएसँगै नेकपा भित्रको पछिल्लो विवादमा केही ब्रेक लागेको छ। तर यो ब्रेक मङ्सिर 13 गते सकिन्छ वा कहिलेसम्म चलिरहन्छ भन्ने कुनै ठेगान छैन। जानकारहरू यो विवाद यत्तिकै शान्त नहुने बताउँछन्। नेकपाको यो शान्त वातावरण आदि आउनुभन्दा पहिलाको सन्नाटा भएको उनीहरूको भनाइ छ। हुन पनि एक पक्षले अर्को पक्षलाई भित्तामा पुर्याउने गरी रचिएको विवाद त्यत्तिकै साम्य हुने कुनै छाटकाट देखिँदैन। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आआफ्नो अडानमा टसमस भएका छैनन्। आफूले सके जति अप्ठ्यारोमा पार्ने दुवै पक्षको रणनीति रहेको छ। त्यसैले गत कार्तिक 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले एकलौटी रूपमा राजनीतिक प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमा प्रधानमन्त्री ओलीलाई भित्तामा नै पुर्याइएको थियो। त्यसैले प्रधानमन्त्री ओलीले आगामी मङ्सिर 13 मा बस्ने सचिवालय बैठकमा उक्त राजनीतिक प्रतिवेदनको जवाफ दिने छन्। प्रधानमन्त्री ओलीले त्यति बेला इट्टाको जवाब पत्थरले फर्काउने आकलन गरिएको छ। यस्तो बेला कतिपयले नेकपा अब फुट्ने पक्का पक्की भएको दाबी गरेका छन्। सतही विश्लेषण गर्दा वा अङ्क गणितले हेर्दा पनि नेकपा फुट्ने भान जो कोहीलाई पर्छ। तर गहिरिएर हेर्दा नेकपा त्यत्तिकै फुट्ने देखिँदैन, किनभने नेकपामा शीर्ष नेताहरूभन्दा दोस्रो पुस्ताका नेताहरू क्षमतावान र बढी त्यागी देखिन्छन्। नेकपामा जुनसुकै बेला देखिएका विवाद मिलाउनका लागि दोस्रो पुस्ताका नेताहरू नै हाबी हुँदै आएका छन्। उनीहरूको दौडधुप पार्टी एकताका लागि अहिलेसम्म काम पनि लागि नै रहेको छ। अहिले पनि सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले सार्वजनिक रूपमै पार्टी एकताका लागि आफूले राजीनामा दिन तयार भएको बताएका छन्। यता महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले पनि पार्टीको हितका लागि सचिवालयका सबै सदस्यले सामूहिक राजीनामा दिएर दोस्रो पुस्ताका साथीहरूलाई नेतृत्व सुम्पिनुपर्ने प्रस्ताव गरेका छन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पार्टीलाई एक ढिक्का राख्न आफू मन्त्री पद छाड्न तयार रहेको बताएका छन्। नेकपा पर्साको पार्टी कार्यालय वीरगञ्जमा बिहिबार नेता कार्यकर्ताहरूसँगको भेटमा बोल्दै उनले सरकार पुनर्गठन गर्दा पार्टी भित्रको विवाद अन्त्य हुने अवस्था आए राजीनामा दिन समेत तयार रहेको बताएका हुन्। उनले भनेका छन्, तपाईँ हामी जेसुकै कुरा त्याग्न तयार हुनुपर्छ। आज पर्यटन मन्त्री छु, पार्टी एक हुनका लागि सरकार पुनर्गठन गर्नुपर्ने भयो भने त्यति बेला मन्त्री पद छोडिदिनुहोस् भन्नुहुन्छ भने छोडिहाल्छु। राजीनामा दिउँला, के गर्दा पार्टी एकता बलियो हुन्छ मैले त्यही गरौँला। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।